स्टुडेन्ट, वेलकम टु माई च्यानल। आजको भिडियोमा हामीहरूले बीबीएस सेकेन्ड इयरको एकाउन्टिङ फर लेबर कस्टको बेसिक कन्सेप्ट साथै यसका केही फर्मुलाहरू र केही यसका न्युमेरिकल क्वेसनहरू सल्भ गर्नेछौँ। एकाउन्टिङ फर लेबर कस्टको डाइरेक्ट न्युमेरिकल क्वेसन सल्भ गर्नुभन्दा अगाडि यसको केही बेसिक कन्सेप्टबाट हामी अगाडि बढौँ। सामान्यतया कुनै पनि फ्याक्ट्रीमा काम गर्ने व्यक्तिलाई लेबर भनिन्छ। उक्त लेबरले कुनै पनि फ्याक्ट्रीमा काम गरे बापत पाउने पारिश्रमिकलाई लेबर कस्ट भनिन्छ, यसलाई वेजेस पनि भनिन्छ। हो, यो च्याप्टरमा पनि हामीले कुनै पनि फ्याक्ट्रीमा काम गरेको व्यक्तिले पाउने पारिश्रमिक डिटरमाइन गर्ने काम गरिन्छ। अर्थात् यो च्याप्टरमा हामीले कुनै पनि फ्याक्ट्रीमा काम गरेको वर्करको टोटल वेजेस क्याल्कुलेसन गर्ने काम गरिन्छ। यो टोटल वेजेस विभिन्न तरिकाबाट अथवा विभिन्न वेबाट क्याल्कुलेसन गरिन्छ, तर हामीले चाहिँ आजको यो क्लासमा हालसे प्रिमियम प्लान र रोअन प्रिमियम प्लान अनुसार कुनै पनि फ्याक्ट्रीमा काम गरेको वर्करको टोटल वेजेस क्याल्कुलेट गर्नेछौँ। यसमा सबैभन्दा सुरुमा छ हामीसँग हालसे प्रिमियम प्लान। यो हालसे प्रिमियम प्लान भनेको एउटा इन्सेन्टिभ प्रिमियम प्लान हो। यसमा कुनै पनि वर्करले मानौँ कुनै पनि एउटा फ्याक्ट्रीमा काम गर्यो र उक्त फ्याक्ट्रीमा काम गर्दाखेरि तोकिएको समयभन्दा छिट्टै अथवा तोकिएको समयभन्दा छिटो काम सम्पादन गर्यो अथवा छिटो काम फुलफिल गर्यो भने बाँकी भएको सेभ भएको समयमा पनि उसले के पाउँछ? बोनस पाउँछ र उसले बेसिक वेजेस पनि पाउँछ। र यो सिस्टम हालसे प्रिमियम सिस्टमले चाहिँ कुनै पनि वर्करले चाहिँ यदि तोकेकै समयमा काम सम्पादन गरेमा उसले बेसिक वेजेस पाउनुपर्छ भन्छ भने, यदि तोकिएको समयभन्दा कम समयमा कुनै पनि वर्करले काम सम्पादन गर्छ भने जति उसले टाइम सेभ गरेको छ त्यसमा उसले बोनस पाउनुपर्छ भन्छ। र यो हालसे प्रिमियम प्लान अनुसार कुनै पनि वर्करको टोटल वेजेस निकाल्नु पर्यो भने हामीले कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ टोटल वेजेस इक्वल टु बेसिक वेजेस प्लस बोनस गर्छौँ। भनेको मतलब यो बेसिक वेजेस भनेको उसले चाहिँ बेसिक कति टाइम टेकन गर्यो त्यो अनुसार उसले बेसिक वेजेस पाउँछ। यस्तै गरी बोनस चाहिँ उसले तोकेको समयभन्दा कति छिटो काम सम्पादन गर्यो, कति टाइम सेभ गर्यो, त्योको आधारमा चाहिँ उसले चाहिँ बोनस पनि पाउने गर्दछ। त्यही भएर यसमा टोटल वेजेस इक्वल टु बेसिक वेजेस प्लस बोनस गरिन्छ। र बेसिक वेजेस निकाल्ने चाहिँ कसरी निकालिन्छ भन्दा टिटी भनेको टाइम टेकन भयो, उसले कति समय टेक गर्यो कुनै पनि एउटा काम गर्नको लागि टाइम टेकन, इन्टु स्ट्यान्डर्ड रेट भनेको मतलब 1 घन्टा गरे बापत यति 10 रुपियाँ 20 रुपियाँ कति हुन्छ त्यसले मल्टिप्लाई गरेपछि हाम्रो बेसिक वेजेस आयो, प्लस 1/2 टाइम सेभ टिएस भनेको टाइम सेभ, कति टाइम सेभ गर्यो। यो टाइम सेभ कसरी आउँछ भन्दाखेरि चाहिँ हामीले कति टाइम स्ट्यान्डर्ड टाइम कति छ अथवा टाइम एलोड कति गरेको र उसले टाइम टेकन कति गर्यो त्यसको डिफ्रेन्सेसलाई हामीले टाइम सेभ भन्छौँ। टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट गरिदिइसकेपछि हाम्रो के आउँछ? यो चाहिँ 1/2 टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट गरिदिइसकेपछि हाम्रो बोनस आउँछ। र टोटल वेजेस इक्वल टु के हुन्छ भन्दा टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट प्लस 1/2 टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट। यसरी हाम्रो हालसे प्रिमियम सिस्टम अनुसार चाहिँ कुनै पनि वर्करको टोटल वेजेस आउँछ। यस्तै गरी हाम्रो यसमा इफेक्टिभ वेजेस रेट निकाल्न पनि भन्न सक्छ। कहिलेकाहीँ हामीलाई क्वेसनमा इफेक्टिभ वेजेस रेट, यो इफेक्टिभ वेजेस रेट कसरी आउँछ भन्दा यो हामीले अगाडि नै हालसे प्रिमियम सिस्टमबाट निकालेको टोटल वेजेसलाई टाइम टेकनले डिभाइड गरिदिइसकेपछि हाम्रो आउँछ इफेक्टिभ वेजेस रेट। र अर्को छ हाम्रो अर्को सिस्टम भनेको रोअन प्रिमियम प्लान। यो सिस्टम अनुसार चाहिँ हामीले कुनै पनि वर्करको टोटल वेजेस निकाल्नु पर्यो भने चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ टोटल वेजेस इक्वल टु बेसिक वेजेस प्लस बोनस। यो पनि बोनस सिस्टममै बेस भएको प्लान हो। त्यही भएर हामीले यसमा पनि यसको टोटल वेजेस पनि निकाल्दाखेरि फर्मुला के हुन्छ भन्दा बेसिक वेजेस प्लस बोनस हुन्छ। र हाम्रो यो बेसिक वेजेस भनेको त हामीलाई थाहा नै छ, टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट, कति टाइम टेक गर्यो, त्यहाँ क्वेसनमा स्ट्यान्डर्ड रेट कति दिएको छ मल्टिप्लाई गरिदिइसकेपछि बेसिक वेजेस आउँछ, प्लस त्यसमा बोनस। यो बोनस निकाल्ने फर्मुला चाहिँ फरक छ, हालसे सिस्टममा भन्दा रोअन प्रिमियम प्लानमा अलि फरक छ। यसको सिस्टम अनुसार बोनस निकाल्दाखेरि चाहिँ टाइम सेभ अपन स्ट्यान्डर्ड टाइम इन्टु टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट, टाइम सेभ अपन स्ट्यान्डर्ड टाइम इन्टु टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट। र हाम्रो यो टोटल वेजेस निकाल्नु पर्यो रोअन प्रिमियम प्लान अनुसार भनेपछि टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट प्लस टाइम सेभ अपन स्ट्यान्डर्ड टाइम इन्टु टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट गरेर टोटल वेजेस आउँछ। यसमा पनि इफेक्टिभ वेजेस रेट निकाल्न भन्न सक्छ रोअन प्रिमियम प्लान अनुसार।
यसरी भन्यो भने हामीले कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ टोटल वेजेस अपन टाइम टेकन, जुन हामीले यहाँ निकालेका हुन्छौँ टोटल वेजेस, त्यसलाई चाहिँ टाइम टेकनले डिभाइड गर्दैछ यो आउँछ। र हामीलाई चाहिँ अब त यो मैले लेखेको छु वेयरमा एसटी भनेको त हामीलाई थाहा छ स्ट्यान्डर्ड टाइम हो। यो स्ट्यान्डर्ड टाइम भनेको टाइम एलोड हो कुनै पनि फ्याक्ट्रीमा। ल तिमीले यो काम यति समयभित्रमा फुलफिल गर्नुपर्छ भनेको मतलब जस्तो 40 आवर भन्ला, 20 आवर भन्ला, कति भन्छ यसलाई भन्छ स्ट्यान्डर्ड टाइम। कुनै पनि फ्याक्ट्रीले प्रोभाइड गरेको टाइम स्ट्यान्डर्ड टाइम अथवा टाइम एलोड। अनि यो स्ट्यान्डर्ड रेट भनेको स्ट्यान्डर्ड रेट अथवा टाइम रेट भन्छ। यो चाहिँ तिमीले 1 घन्टा काम गर्यौ भने यति पाउँछौ भनेर डिटरमाइन गरेको हुन्छ, यसलाई भन्छ स्ट्यान्डर्ड रेट। अनि अर्को छ टाइम सेभ। यो टाइम सेभ कसरी आउँछ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड टाइम माइनस टाइम टेकन भनेको मतलब फ्याक्ट्रीले जस्तो 40 घन्टामा तिमीले त्यो काम गर्नुपर्छ भनेर भन्यो, तर उसले चाहिँ त्यो काम गर्नको लागि 35 घन्टामै सम्पादन गर्यो भनेपछि त्यो सम्पादन गरेको उसले टाइमलाई चाहिँ टाइम टेकन भन्छ र फ्याक्ट्रीले दिएको समयलाई स्ट्यान्डर्ड टाइम भन्छ। र यसको डिफ्रेन्स भनेकै टाइम सेभ हो होइन, कति घन्टा उसले बचत गर्यो। अनि टिटी भनेको त टाइम टेकन भयो, उसले त्यो काम गर्नको लागि कति समय टेक गर्यो, टाइम टेकन। यसरी चाहिँ अब हाम्रो यो त फर्मुला भयो। अब यसका केही न्युमेरिकल क्वेसनहरू हामीले सल्भ गर्छौँ है त। च्याप्टरलाई अझै क्लियर गर्नको लागि मसँग एउटा न्युमेरिकल क्वेसन छ। यो क्वेसन ट्युले 2069 मा निकालेको क्वेसन हो। यो क्वेसनमा भनिएको छ अ वर्कर रिसिभ अन अर्डिनरी डे रेट अफ 160 पर डे अफ 8 आवर भनेको मतलब एउटा वर्करले एक दिन 8 घन्टा काम गर्यो र उसले 160 रिसिभ गर्यो है। द स्ट्यान्डर्ड आउटपुट हेज इन फिक्स एट 8 युनिट पर आवर फर प्रिमियम बोनस भनेको मतलब स्ट्यान्डर्ड आउटपुट भनेको फिक्स छ। 1 घन्टा काम गरे बापत उसले 1 घन्टामा 8 वटा युनिट बनाउनु पर्छ। अन अ सर्टेन डे द आउटपुट कम्प्लिट बाई द वर्कर इज 80 युनिट भनेको मतलब एउटा सर्टेन डेमा एउटा वर्करले 80 वटा युनिट कम्प्लिट गर्नेछ है त। 80 वटा युनिट उसले एउटा सर्टेन डेमा कम्प्लिट गर्नुपर्ने हुन्छ। रिक्वायर्ड छ यसमा टोटल वेजेस पेबल टु द वर्कर अन्डर द हाल्से एन्ड रोअन प्रिमियम प्लान। यो दुइटै सिस्टमबाट हाल्सेबाट नि टोटल वेजेस निकाल्देऊ र रोअन सिस्टम अनुसार पनि टोटल वेजेस निकाल भनेर क्वेसनले भन्यो। अब हामीले चाहिँ यसलाई सल्भ गर्छौँ। सल्भ गर्दाखेरि हामीले पहिला सुरुमा दिएको इन्फर्मेसनलाई चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। त्यहाँबाट हामीलाई चाहिने कुराहरू पनि हामीले पहिला सुरुमै लेखेर राख्नुपर्ने हुन्छ। त्यसपछि बल्ल हामीले त्यहाँ फर्मुलामा राख्छौँ अरू भ्यालु चाहिँ। सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हियर गिभन भनेर लेख्ने। यसमा छ डे रेट इज 160 पर डे अफ 8 आवर भनेर भनेको छ। त्यही भएर अब हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ जुन यहाँ उसले चाहिँ एक दिन काम गरेर 160 रिसिभ गर्यो, 8 घन्टा काम गरेर कति रिसिभ गर्यो भन्दा 160 भनेपछि 1 घन्टा काम गरेर उसले कति रिसिभ गर्यो भन्ने कुरा हामीले निकाल्न पर्यो नि त होइन। त्यसको लागि उसले 8 घन्टा काम गरेर 160 रिसिभ गर्यो भने 1 घन्टा काम गरेर कति रिसिभ गर्यो भन्दाखेरि त 160 लाई 8 ले डिभाइड गरिदिएपछि त हामीले 1 घन्टामा कति कमायो भन्ने कुरा आउँछ नि त। त्यसलाई भन्छ स्ट्यान्डर्ड रेट अथवा टाइम रेट पनि भन्छ त्यसलाई। यसलाई सुरुमा हामीले स्ट्यान्डर्ड रेट निकाल्छौँ। स्ट्यान्डर्ड रेट भनेको चाहिँ एसआर। यो कसरी आउँछ भन्दाखेरि चाहिँ जुन उसले कमाएको 160 8 घन्टा काम गरेर कमाएको हो, यसलाई 8 ले डिभाइड गरिदिएपछि 1 घन्टा काम गरेर उसले कति कमाउँछ भन्ने कुरा सहजै आउँछ। 160 डिभाइड बाई 8 गर्दा आरएक्स 20 भनेपछि स्ट्यान्डर्ड रेट भनेको कति रहेछ भन्दा 20 रुपिज पर आवर रहेछ है। यसलाई चाहिँ पर आवर लेखौँ र अब यो लेखिसकेपछि हामीले चाहिँ स्ट्यान्डर्ड रेट पनि आयो। अब अर्को दिएको छ हामीलाई चाहिँ द स्ट्यान्डर्ड आउटपुट हेज बिन फिक्स 8 युनिट पर आवर भनेको त स्ट्यान्डर्ड आउटपुट पनि दिएर रहेछ है। त्यहाँ यो पनि लेखौँ स्ट्यान्डर्ड आउटपुट पर आवर है। स्ट्यान्डर्ड आउटपुट पर आवर भनेर हामीलाई चाहिँ कति दिएको छ क्वेसनले भन्दाखेरि चाहिँ 8 युनिट। हामीलाई चाहिँ कति दिएको छ भन्दा 8 युनिट, किनकि स्ट्यान्डर्ड आउटपुट हेज बिन फिक्स 8 युनिट पर आवर। 1 घन्टामा 8 वटा युनिट भनेपछि यहाँ 8 युनिट लेखौँ। 8 युनिट बनाउनै पर्ने हुन्छ। र अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड टाइम निकाल्छौँ है त। स्ट्यान्डर्ड टाइम कसरी आउँछ भन्दाखेरि चाहिँ यहाँ दिएको छ हामीलाई चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अनसर्टेन डे द आउटपुट कम्प्लिट बाई द वर्कर इज 80 युनिट। ल
80 युनिट कुनै एउटा दिनमा उसले 80 वटा युनिट बनाएछ है र उसले चाहिँ 1 घन्टामा 8 वटा बनाउनु पर्छ भनेपछि उसले त्यो 80 वटा बनाउन कति घन्टा लाग्यो त्यसलाई भन्छ स्ट्यान्डर्ड टाइम है त दिएको टाइम है ल यो भनेपछि हामीले चाहिँ अब स्ट्यान्डर्ड टाइम निकाल्दाखेरि चाहिँ एसटी भन्छ यो स्ट्यान्डर्ड टाइम कसरी आउँछ भन्दाखेरि चाहिँ उक्त वर्करले कुनै एउटा वर्करले 80 वटा बनाउने छ एउटा दिनमा है र 1 घन्टामा उसले 8 वटा बनाउने छ भनेपछि उसले 1 घन्टामा हैन भनेको मतलब उसले कति घन्टा काम गर्यो त भन्ने कुरा निकाल्न पर्यो नि त स्ट्यान्डर्ड टाइममा चाहिँ कति घन्टा काम गर्न पर्ने छ भन्ने निकाल्न पर्यो नि त हैन भनेपछि 80 डिभाइडेड बाइ कति गर्न पर्यो 8 गर्न पर्यो यो गरेपछि कति आउँछ 80 डिभाइडेड बाइ 8 गरेपछि भनेपछि स्ट्यान्डर्ड टाइम आउँछ 80 वटा युनिट बनायो उसले बनाउनु पर्ने छ अथवा बनाउने छ र एउटा बनाउनको लागि 8 वटा बनाउन उसलाई 1 घन्टा लाग्छ 1 घन्टामा 8 वटा बनाउँछ भनेपछि 80 वटा बनाउन उसले कति घन्टा समय खर्च गर्यो खर्च गर्ने छ उसलाई स्ट्यान्डर्ड टाइम कति दिनेछ भन्दा 80 डिभाइडेड बाइ 8 गर्दाखेरि 10 आवर चाहिँ यो चाहिँ उसलाई आयो है 10 आवर आयो र यो आइसकेपछि अब हामीलाई चाहिँ चाहिन्छ टाइम टेकन अब यो स्ट्यान्डर्ड टाइम पनि आयो अब टाइम टेकन यो टाइम टेकन टीटी भन्छ यो टीटी कसरी आउँछ भन्दाखेरि चाहिँ टाइम टेकन भनेको हामीलाई यहाँ क्वेसनमै दिएको छ यो माथिपट्टि दिएको छ यी वर्कर रिसिभ अर्डिनरी डे रेट 160 पर डे अफ 8 आवर कुनै एउटा दिनमा उसले 160 रिसिभ गर्छ काम रिसिभ गरेछ 8 घन्टा काम गरेर भनेपछि उसले टाइम टेकन कति गरेछ भन्दा 8 घन्टा काम टाइम टेकन गरेछ भनेपछि 8 आवर त हाम्रो उसले टाइम टेकनै भयो हाम्रो स्ट्यान्डर्ड टाइम चाहिँ 10 आवर भयो यस्तै गरी टाइम टेकन हाम्रो 8 आवर भयो अब हामीले सजिलैसँग टाइम सेभ निकाल्न सक्छौँ हामीले टाइम सेभ चाहिँ चाहिन्छ हैन टाइम सेभ कसरी आउँछ भन्दाखेरि हाम्रो टाइम सेभ भनेको के हो भन्दाखेरि चाहिँ समय कति छिटो बचायो भनेको मतलब स्ट्यान्डर्ड टाइम भनेको फ्याक्ट्रीले 10 घन्टामा कुनै एउटा काम गर्नुपर्छ भनेर भनिदिएको थियो तर उसले चाहिँ कति घन्टामा काम गरेर भ्याइदियो भन्दा 8 घन्टामा भनेपछि कति घन्टा उसले सेभ गरिदियो भन्दा 2 घन्टा हैन भनेको मतलब यो कसरी आउने हो भन्दा स्ट्यान्डर्ड टाइम माइनस टाइम टेकन भनेको मतलब 10 माइनस 8 गरेपछि 2 आवर आयो हैन अब हामीले चाहिँ दुईटै सिस्टम अनुसार हामीले वेजेस निकाल्नु पर्ने हुन्छ है अब हामीले यहाँ निकाल्छौँ वेजेस अन्त टोटल वेजेस निकाल्नु पर्यो है टोटल वेजेस हामीले कुन सिस्टम अनुसार निकाल्छ भन्दा अन्डर हाल्से प्रिमियम प्लान यो अनुसार हाल्से प्रिमियम प्लान अनुसार टोटल वेजेस निकाल्छौँ भनेपछि टोटल वेजेस निकाल्ने फर्मुला हाल्से प्रिमियम प्लान अनुसार के हुन्छ भन्दाखेरि चाहिँ टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट यो भनेको बेसिक भयो प्लस अब बोनस जोड्ने 1/2 टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट है त अहिले यहाँ भ्यालुलर पुट गरिदिने के निकाल्यो हामीले टाइम टेकन भनेको कति निकाल्यो हामीले भन्दा 8 आवर है अनि स्ट्यान्डर्ड रेट भनेको हामीले कति दिएको छ भन्दाखेरि चाहिँ 20 हामीले माथि निकालिसकेका छौँ 20 है अब यसलाई यहाँ लएर राखिदिन्छौँ 20 यो भयो प्लस 1/2 अब टाइम सेभ भनेको त कति छ भन्दाखेरि चाहिँ टाइम सेभ भनेको चाहिँ 2 अनि स्ट्यान्डर्ड रेट भनेको कति छ भन्दाखेरि 20 नै यो गरिसकेपछि हाम्रो क्याल्कुलेट गर्छौँ एन्सर आइहाल्छ भनेपछि चाहिँ 2 × 20 / 2 प्लस 8 × 20 गर्दाखेरि चाहिँ 180 आयो हाम्रो एन्सर चाहिँ RX 180 यो त हाम्रो कुन सिस्टमबाट आयो भन्दाखेरि चाहिँ यो हाल्से प्रिमियम प्लान अनुसार आयो यसरी नै हामीले अब रोवन प्रिमियम प्लान अनुसार पनि निकाल्छौँ है त रोवन प्रिमियम प्लान अब हाम्रो सेकेन्ड सिस्टम अनुसार रोवन प्रिमियम प्लान अनुसार टोटल वेजेस है टोटल वेजेस निकाल्ने फर्मुला हाम्रो के हुन्छ रोवन प्रिमियम प्लान अनुसार भन्दाखेरि चाहिँ टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट यो भनेको बेसिक भइहाल्यो प्लस अब बोनस जोड्छौँ उहाँले बोनस चाहिँ निकाल्ने फर्मुला यसको के हुन्छ टाइम सेभ अपन के हुन्छ टाइम सेभ अपन स्ट्यान्डर्ड टाइम
इन्टु टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट, यो गरिदिस स्ट्यान्डर्ड रेट होइन। यो गरिसकेपछि हाम्रो बोनस पनि आउँछ यो सिस्टम अनुसार। अब यसमा हामीले भ्यालुहरू लिएर पुट गर्नुपर्ने हुन्छ। टाइम टेकन भनेको हाम्रो त 8 हो है, इन्टु अनि स्ट्यान्डर्ड रेट भनेको 20 प्लस टाइम सेभ भनेको हाम्रो कति हो 2 घन्टा, अपन स्ट्यान्डर्ड टाइम भनेको हाम्रो कति हो भन्दाखेरि 8 भयो, अनि टाइम टेकन भनेको कति भयो 8 भयो, अनि स्ट्यान्डर्ड रेट भनेको कति भयो 20 भयो। अब हाम्रो एन्सर ठ्याक्कै आउनु पर्यो यहाँ है। यहाँ स्ट्यान्डर्ड टाइम भनेको चाहिँ 10 हो है, साँच्चै यहाँ अलिकति मिस्टेक भएछ, स्ट्यान्डर्ड टाइम भनेको 10 हो। यति गरिसकेपछि अब हाम्रो एन्सर चाहिँ आउँछ, यो क्यालकुलेट सबै गर्दाखेरि हाम्रो एन्सर चाहिँ कति आउँछ भन्दाखेरि 8 इन्टु 20 प्लस होइन डिभाइड बाई 10 इन्टु 8 इन्टु 20 प्लस 8 इन्टु 20 गर्दा 192 आउँदो रहेछ हाम्रो एन्सर चाहिँ है। यसरी हामीले दुईवटा सिस्टमबाट चाहिँ टोटल वेजेस निकाल्यौँ। एउटा चाहिँ रोहन प्रिमियम प्लान, एउटा हालसे प्रिमियम प्लान, यस्तै गरी रोहन प्रिमियम प्लान अनुसार चाहिँ टोटल वेजेस निकाल्यौँ। अब यसपछि फेरि हामीले एउटा न्युमेरिकल क्वेसन सल्भ गर्छौँ है त। च्याप्टरलाई अझै क्लियर गर्नको लागि मसँग 2073 को ओल्डको एउटा क्वेसन छ। यो क्वेसनमा भनेको छ द स्ट्यान्डर्ड टाइम एलो फर अ जब इज 20 आवर, स्ट्यान्डर्ड टाइम चाहिँ 20 आवर दिएको छ। यस्तै गरी द वेजेस रेट पर आवर इज RX 8 दिएको छ भनेको त वेजेस रेट भनेको चाहिँ 8 दिएको छ, यो भनेको चाहिँ स्ट्यान्डर्ड रेट हो। यस्तै गरी मिस्टर वाई अ वर्कर गेट RX 140 अन्डर हालसे प्रिमियम प्लान, उसले हालसे प्रिमियम प्लान सिस्टमबाट चाहिँ 140 चाहिँ वेजेस रिसिभ गरेछ, टोटल वेजेस रिसिभ गरेको छ। रिक्वायर्ड भनेको छ, एमा भनेको छ टाइम सेभ बाई मिस्टर वाई, कति उसले टाइम सेभ गरेको छ त्यो निकाल भनेको छ। यस्तै गरी बीमा भनेको छ टोटल अर्निङ अन्डर रोहन प्लान भनेर भनेको छ। हामीले चाहिँ टोटल उसले अर्निङ चाहिँ रोहन सिस्टमबाट कति हुन्छ त्यो पनि निकाल्नु पर्ने हुन्छ। अब यो क्वेसनमा चाहिँ हामीले पहिला दिएको गिभन इन्फर्मेसनलाई लेख्छौँ, त्यसपछि हामीले यहाँ क्वेसनले भनेअनुसार सल्भ गर्दै जान्छौँ है त। सबभन्दा सुरुमा हामीले स्ट्यान्डर्ड टाइम एलो फर वर्कर भनेर 20 आवर दिएको छ, यसलाई लेखौँ स्ट्यान्डर्ड टाइम भन्ने ST, यो कति दिएको छ भन्दा क्वेसनले 20 आवर। यस्तै गरी हाम्रो दिएको छ वेजेस रेट पर आवर भनेको मतलब स्ट्यान्डर्ड रेट भन्छ यसलाई, स्ट्यान्डर्ड रेट SR, यो कति दिएको छ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड रेट RX 8 दिएको छ। यस्तै गरी चाहिँ टोटल वेजेस, यो पनि दिएको छ क्वेसनमा, टोटल वेजेस अन्डर हालसेबाट चाहिँ टोटल वेजेस उसको हालसे प्रिमियम प्लान अनुसार कति दिएको छ भन्दा RX 40 दिएको छ, 140 दिएको छ। अब हामीले यहाँ दिएको इन्फर्मेसनको आधारमा चाहिँ टाइम सेभ नि निकाल्नु पर्यो, रोहन प्रिमियम प्लान अनुसार टोटल वेजेस पनि निकाल्नु पर्यो भनिसकेपछि अब यो क्वेसनमा हामीले अब कसरी गर्ने भन्दाखेरि चाहिँ यो क्वेसनलाई गर्दाखेरि चाहिँ हामीले यसमा स्ट्यान्डर्ड टाइम त दिएको छ, स्ट्यान्डर्ड रेट पनि दिएको छ, टोटल वेजेस हालसे सिस्टमबाट पनि दिएको छ। अब हामीले के निकाल्न छ, टाइम सेभ निकाल्न छ भनेपछि टाइम सेभ भनेको त के हो भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड टाइम माइनस टाइम टेकन हो होइन। फ्याक्ट्रीले यति समयमा गर भनेर दिएको छ, 20 घन्टामा गर भनेर भनेको छ है, र हामीले कति समय टेक गऱ्यौँ, हामीले टाइम टेकन कति गऱ्यौँ त्यो घटाइदिइसकेपछि टाइम सेभ आउने हो भनेपछि हामीले अब यसलाई चाहिँ गर्नको लागि सजिलो होस् भनेर हामीले जुन टाइम सेभ छ त्यसलाई हामीले एक्स माने पनि हुन्छ अथवा नमानिकन गर्न पनि सकिन्छ है त। ल मैले यसमा नमानिकन नै गर्छु होइन। अब यसमा चाहिँ ल मानौँ यही क्वेसनलाई हामीले सल्भ गर्दै जाँदाखेरि हालसे सिस्टम अनुसार हामीले टोटल वेजेस दिएको हुनाले हामीले टाइम सेभ निकाल्नु पर्ने भएको हुनाले हामीले के गर्छौँ भन्दा यो हालसे सिस्टमको फर्मुला लेखौँ, त्यहाँ सबै भ्यालुहरू पुट गरिदिउँ, त्यसपछि त्यसबाट हामीले सजिलैसँग टाइम सेभ निकाल्न सक्छौँ है त। र त्यसको लागि चाहिँ हामीले टोटल वेजेस हालसे सिस्टमबाट निकाल्छौँ। पहिला सुरुमा टोटल वेजेस है, टोटल वेजेस अन्डर हालसे इक्वल टु चाहिँ क्वेसनले अब हाम्रो फर्मुला, यसको फर्मुला टोटल वेजेस निकाल्ने के हुन्छ भन्दाखेरि चाहिँ टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट, यो त बेसिक भयो, प्लस 1/2 होइन, अनि 1/2 गरेपछि टाइम सेभ है,
टाइम सेभ इन्टु के हुन्छ स्ट्यान्डर्ड रेट हुन्छ। यो त फर्मुला भयो है। अब हामीले यो त फर्मुला लेख्यौँ है। यो लेखिसकेपछि अब टोटल वेजेस अन्डर हाल्से सिस्टम अनुसार कति दिएको छ भन्दा 140 दिएको छ माथि। 140 अगाडि लेखिदिउँ, लेखौँ र अब इक्वल टु लेखेपछि हामीले के लेख्छौँ टाइम टेकन इन्टु के लेख्छौँ भन्दा स्ट्यान्डर्ड रेट प्लस 1/2। अब यो टाइम सेभ भनेको कसरी आउँछ भन्दा स्ट्यान्डर्ड टाइम माइनस के हुन्छ भन्दा टाइम टेकन हो नि त। यो टाइम सेभ भनेको के हो स्ट्यान्डर्ड टाइमबाट टाइम टेकन घटाइदिएपछि आउने हो इन्टु स्ट्यान्डर्ड रेट है। 140 इक्वल टु टाइम टेकन हामीलाई दिएको छैन। अब स्ट्यान्डर्ड रेट भनेर हामीलाई 8 दिएको छ, हामीले 8 लेख्छौँ, माथि दिएको छ 8 प्लस 1/2। अब स्ट्यान्डर्ड टाइम हामीलाई 20 दिएको छ, यो माथि दिएको छ, माइनस टाइम टेकन हामीलाई दिएको छैन इन्टु स्ट्यान्डर्ड रेट भनेको 8 दिएको छ। अब हामीले यसलाई सल्भ गर्ने हो। यो 8 tt आयो प्लस 1/2। अब यो कति आउँछ हेरौँ होइन। यो चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ 20 इन्टु 8 गरिदिउँ 160 माइनस 8 tt आयो होइन। 8 tt आएको छ। अब यसलाई हामीले चाहिँ सल्भ गर्दै जानुपर्ने हुन्छ है त। अब यो सल्भ गर्दाखेरि चाहिँ यो 140 छँदैछ, यो 8 tt छँदैछ प्लस यसलाई चाहिँ अब हामीले 160 माइनस 8 tt होइन। 160 माइनस 8 tt यो 2 यो कमन 2 लिँदाखेरि फेरि यो के हुन्छ मल्टिप्लाई हुन्छ नि त। भनेपछि यो कति हुन्छ 8 दुना 16 है। यो 16t भयो। ल यो 16t भयो। यो त माथि लिँदाखेरि त त्यो हुन्छ 16t हुन्छ किनकि यता कमन लिँदाखेरि चाहिँ माथि जान्छ मल्टिप्लाई हुन्छ। भनेपछि अब यहाँ कति हुन्छ भन्दाखेरि यो 2 यता आयो 140 इन्टु 2 गरिदिने इक्वल टु यो कति हुन्छ भन्दा माथि योबाट यो घटाइदिने गर्दाखेरि 8 tt भयो। 8 tt प्लस 160 भयो है। अब फेरि कति आउँछ भन्दाखेरि यो 140 इन्टु 2 गर्ने गर्दा कति आउँछ यो गर्दा 280 आउँछ 280। अब यो 160 यताले आउने इक्वल टु 8 tt छँदैछ अनि 280 माइनस 160 गरिदिएपछि 120 आयो अनि 8 tt छँदैछ। अब 8 tt ले डिभाइड गरिदिने है त। tt इक्वल टु 120 डिभाइडेड बाई 8। ल कति आउँछ भन्ने कुरा आइहाल्यो यहाँ है। 120 डिभाइडेड बाई 8 गर्दाखेरि चाहिँ 15 आयो है। 15 भनेपछि चाहिँ यहाँ हाम्रो टाइम टेकन भनेको कति रहेछ भन्दाखेरि चाहिँ 15। टाइम टेकन हामीले चाहिँ 15 निकाल्यौँ। अब त हामीले टाइम सेभ सजिलैसँग निकाल्न सक्छौँ। अब हामीले टाइम सेभ निकाल्छौँ है त। टाइम सेभ चाहिँ कति आउँछ भन्ने कुरा हामीले अब निकाल्छौँ है। यसको लागि चाहिँ हामीले अब टाइम सेभ इक्वल टु के हो हाम्रो फर्मुला स्ट्यान्डर्ड टाइम माइनस टाइम टेकन हो। अब स्ट्यान्डर्ड टाइम हामीलाई क्वेसनमा 20 दिएको छ अनि हामीले यो कति निकाल्यौँ भन्दा tt टाइम टेकन अगाडि कति निकाल्यौँ भन्दा 15 निकाल्यौँ। माइनस गरिदिउँ भने टाइम सेभ कति रहेछ त भन्दा 5 आवर रहेछ है। हामीले यो यसरी इक्वेसनमा राखेर पनि गऱ्यौँ है। अब हामीले टोटल वेजेस अन्डर रो 1 प्रिमियम प्लानबाट टोटल वेजेस निकाल्छौँ। बीमा चाहिँ हामीले त्यही भनेको छ टोटल वेजेस अन्डर रो 1 है। रो 1 प्रिमियम प्लान यो अनुसार टोटल वेजेस निकाल्ने फर्मुला भनेको टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट प्लस टाइम सेभ अपन स्ट्यान्डर्ड टाइम इन्टु टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट है त हाम्रो फर्मुला यो हो। अब यसमा हामीले सबै भ्यालुहरू पुट गरिदिने हो, त्यसपछि हाम्रो आइहाल्छ। टाइम टेकन भनेको हामीले अहिले भर्खर निकाल्यौँ 15 इन्टु स्ट्यान्डर्ड रेट भनेर हामीलाई क्वेसनमा कति दिएको छ भन्दा 8 दिएको छ प्लस टाइम सेभ भनेर कति निकाल्यौँ भन्दा हामीले 5 निकाल्यौँ डिभाइडेड बाई अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड टाइम भनेको हामीलाई 20 दिएको छ इन्टु टाइम टेकन हाम्रो 15 हो इन्टु स्ट्यान्डर्ड रेट भनेको हाम्रो कति हो भन्दाखेरि चाहिँ 8 हो। अब यसलाई हामीले सल्भ गर्छौँ एन्सर आइहाल्छ 15 इन्टु 8 इन्टु 5 डिभाइडेड बाई 20 प्लस 15 इन्टु 8 गरेर हाम्रो एन्सर आयो 150 र एन्सर चाहिँ हाम्रो छ 150।
यसरी हामीले चाहिँ यो क्वेसनलाई सल्भ गऱ्यौँ। यसरी आजको यो क्लासमा हामीले बीबीएस सेकेन्ड इयरको एकाउन्टिङ फर लेबर कस्टको हालसे प्रिमियम प्लान र रोवन प्रिमियम प्लानका बेसिक कन्सेप्ट साथै यसको फर्मुला र केही यसका न्युमेरिकल क्वेसनहरू सल्भ गऱ्यौँ। आउँदा दिनमा हामीले बीबीएसका अन्य च्याप्टरको पनि भिडियो क्लासेसहरू अपलोड गर्दैछौँ। आजको लागि यति नै है त।